नमस्कार आदरणीय मित्र, आज हामी पानोरामा शोमा दीपक बास्तोला सर हुनुहुन्छ हामीसँग। उहाँ अहिले युएसमा पिएचडी गर्दै हुनुहुन्छ म्याथमेटिक्समा, फ्लोरिडा एटलान्टिक सहरमा चाहिँ युएसएमा चाहिँ पिएचडी गर्दै हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा, उहाँ फाउन्डर हुनुहुन्छ टेक्सास कलेजको। उहाँले चाहिँ विभिन्न म्याथमेटिक्सको विषयमा चाहिँ विभिन्न धेरै वर्कसप चाहिँ नेपालको मात्र नभएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा धेरै वर्कसप गर्नुभएको छ। लगभग 40 कन्ट्रिजमा उहाँले चाहिँ भिजिट गरिसक्नु भएको छ र म्याथमेटिक्समा पनि उहाँले चाहिँ वर्कसपहरू गर्दै आउनु भएको छ। विभिन्न चाहिँ युरोपको चाहिँ सिटिजहरूमा गएर उहाँले 40 भन्दा बढी राष्ट्रमा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ एउटा एकाडेमिक ढङ्गले चाहिँ उहाँले काम गर्दै आउनुभएको छ। र आज हामी चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ र उहाँले चाहिँ यति धेरै राष्ट्रहरू मध्येबाट 40 राष्ट्रहरू मध्येबाट किन युएसमा गएर पिएचडी गर्दै हुनुहुन्छ म्याथमेटिक्समा भन्ने कौतूहलता पनि यहाँहरू माझमा राख्नेछौँ। र युवा डाइनामिक म्याथमेटिक्स सर दीपक बास्तोला सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच सर। दीपक सर, जस्तो अब चाहिँ तपाईँ युवा हुनुहुन्छ होइन सर, अब यो युवा अवस्थामा यति धेरै प्रगति गरिसक्नु भएको छ, म्याथमेटिक्सलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ कर्मफलो बनाएर धेरै रिसर्च गर्दै अहिले पिएचडी गर्नको लागि युएस पुग्नु भएको छ, तपाईँले यो पिएचडी चाहिँ युएसमा चाहिँ रोज्नुको कारण के हो सर? जस्तो अब चाहिँ मैले सुरुमा पनि भने सरले चाहिँ जस्तो अब म्याथमेटिक्स धेरै वर्कसप गरिसक्नु भएको छ, नेपालमा पनि विदेशी एक्सपर्टहरू ल्याएर गर्नुभएको छ, विदेशमा पनि धेरै एक्सपर्टहरूसँग चाहिँ वर्कसपहरू म्याथमेटिक्सको वर्कसपहरू गर्दै आउनु भएको छ, युएसमा नै पिएचडी गर्नको लागि रोज्नु कारण रहेछ? यो धेरै सामान्य चाहिँ यसलाई उत्तरले नै हुन्छ होला, किनभने आज हामीले हेऱ्यौँ भने विश्वभरिको रिसर्चको केन्द्र चाहिँ अमेरिका पनि राखेको छ, युएसए पनि राखेको छ होइन। त्यसमा हामीले अझ चाहिँ पिएचडीको कुरा गर्ने हो भने पिएचडी भनेको एउटा सामान्य चाहिँ अध्ययनको एउटा स्तर मात्र नभएर यो अझ भयो एउटा विशेष टपिकको चाहिँ अध्ययन गर्ने कुरा भएको हुँदा युएसएमा विशेष गरी चाहिँ रिसर्चका निम्ति त्यो रिसोर्सेसहरू अभाइलेबल, प्रोफेसरहरूको अभाइलेबिलिटी र त्यो सबै अपडेटेड नलेज चाहिँ हुने कारणले गर्दाखेरि मुख्यतः मैले चाहिँ युएसएलाई नै रोजेको छु। हजुर सर, जस्तो अब चाहिँ यहाँले चाहिँ जुन भनौँ न होइन सर, 40 कन्ट्रिजहरूमा चाहिँ जस्तो अब भिजिट गरिसक्नु भएको छ, अब नेपालमा पनि अब चाहिँ एजुकेसन क्षेत्रमा चाहिँ कामहरू गर्दै आउनु भएको छ, अब यो कुराहरू गर्दै गर्दा चाहिँ जस्तो अब चाहिँ नेपालमा चाहिँ एजुकेसन इन्स्टिट्युटहरूलाई चाहिँ शिक्षाको सुधार गर्नको लागि के गर्नु पर्ला सर? फन्डको मेरो त्यो एउटा अनुभवको चाहिँ केन्द्रबाट हेर्ने हो भने त्यसरी मैले यसलाई चाहिँ विश्लेषण गर्ने हो भने नेपालमा र बाहिर भनौँ न अझ विकसित राष्ट्रहरूमा हुने शिक्षण सिकाइमा अलिकति चाहिँ यो त्रिकोणात्मक सम्बन्ध जुन हुन्छ विद्यार्थीको, शिक्षक शिक्षिका र एजुकेसन संस्थाको र समुदायको, त्यसको बिचमा चाहिँ अलिकति हामीले त्यति सम्बन्धस्यता पाउँदैनौँ, त्यति तालमेल त्यहाँ चाहिँ भएको पाउँदैनौँ। विद्यार्थीले अलि अन्यलताका बिचबाट प्रोग्रामहरू सेलेक्सन गरेर पढ्न आइराखेको अवस्था हुन्छ, शिक्षक शिक्षिकाहरू अथवा एउटा एजुकेसन इन्स्टिच्युटहरूले चाहिँ नि विद्यार्थीको एक्सपेक्टेसन्सहरू अथवा विद्यार्थीले जान चाहेको बनाउन खोजेको करियर कतातिर हो भन्ने कुराहरूको बुझाइ कमै हुन्छ, अझै त्यसमा पनि ल्याकिङ नै भइराखेको हुन्छ भने एकातिर समुदायतिरको एक्सपेक्टेसन एकदमै हाई हुन्छ। हामीसँग चाहिँ नि प्लस टू पढादेखि नै एक खालको परिवारको समुदायको एक्सपेक्टेसन आर्थिक रूपले पनि जोडिन चाहिँ सुरु गर्छ विद्यार्थीसँग। ब्याचलर मास्टर्स पढ्दाखेरि त ढिलो नै भइसकेको जस्तो अनुभव हामी गर्छौँ, चाहिँ उनीहरूले मुख्यतः प्रोफेसनमा अलिकति काममा पैसा कमाउने कुरामा चाहिँ नि सहभागी हुन थालिसक्नु पऱ्यो भन्ने खालको समुदायको पनि बुझाइरहन्छ, जसले गर्दाखेरि चाहिँ अलिकति त्यो शिक्षण सिकाइको जुन चाहिँ त्यो एउटा त्यसको गहिराई हो त्यसलाई अझ चाहिँ गहिराईसम्म जसरी गर्न पाउनु पर्ने हो बच्चाले, त्यो कुरा अलिकति अभाव रहन्छ जस्तो मलाई लाग्छ। र बाहिर चाहिँ अझ डेभलप कन्ट्रीहरूमा हेर्नुभयो भने चाहिँ मोटामोटी मैले के पढेपछि म के बन्न सक्छु भन्ने कुरा पढ्नुभन्दा अगाडि नै एकपटक वेबसाइटमा गएर सर्च गरेर मैले यो पढिसके पछाडि मेरो यति आर्थिक चाहिँ नि अवस्था यस्तो रहन सक्छ, मैले यस्तो खालको जागिर खान सक्छु अथवा मैले यो व्यवसाय गर्न सक्छु भन्ने कुरा उनीहरूलाई प्रष्ट हुन्छ। त्यसले गर्दा उनीहरूले त्यो तरिकाले त्यसलाई सोचेर प्लान गरेर समुदायको पनि प्यासन रहन्छ, शिक्षक शिक्षिका अभिभावकहरूको सबैजनाको चाहिँ नि त्यसप्रतिको सहकार्य रहन्छ र विद्यार्थी आफ्नो आइडियामा अथवा आफूले गर्न चाहेको कुरा के हो भन्ने कुरामा प्रष्ट भएर एउटा एकाडेमिक इन्स्टिट्युसनमा छिर्ने हुँदाखेरि अलिकति डिफ्रेन्सेस चाहिँ यो खालको मलाई लाग्छ।
सर जस्तो अब चाहिँ नेपालमा अहिले ट्रेन पनि बसेको छ होइन सर जस्तो प्लस टू गर्ने बित्तिकै अब एबोर्डमा गएर पढ्ने युएसए क्यानाडा अमेरिका होइन सर हजुर अस्ट्रेलिया जस्तो अब चाहिँ युकेमा पढ्ने एउटा ट्रेन बसेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ मैले यसलाई स्वाभाविक प्रक्रियाको रूपमा हेरेको छु किनभने अघि मैले थोरै छोटोमा चर्चा गरेँ खासमा त्यो निकै निकै गहिरसम्म पुगेर यसलाई विस्तार व्याख्या गर्न सकिने चिज हो किन चाहिँ त्यो शिक्षण सिकाइ नेपालमा सन्तोषजनक रहेन भन्ने कुरा धेरै छलफल बहसहरू हुने गर्छन् त्यो वास्तवमा निकै चाहिँ धेरै समय चाहिँ यसमा छलफल गर्न सकिन्छ विदेशमा गएर पढ्ने कुरा त्यसैसँग सम्म चाहिँ नै जोडिएको छ मुख्यतः किन भन्दाखेरि एउटा बच्चा जब प्लस टू अथवा ब्याचलर सकेर हायर एजुकेसनको निम्ति बाहिर चाहिँ पढ्न जाने क्रममा निस्कन्छ उसँग अघि तिनटै कुरा त्यहाँबाट बाहिर आउँछ त्यहाँ मेरो बच्चा पढ्न गएको छ भन्ने हुन्छ मेरो बच्चा सुनिश्चित छ उसको भविष्य भन्ने हुन्छ अभिभावकसँग त्यसको प्यासन रहन्छ शिक्षक शिक्षिका अथवा लेक्चरर प्रोफेसरहरू जो चाहिँ बच्चाले पाउँछ त्यो त्यो आफ्नो फिल्डको हाइली इन्टेलेक्चुअल चाहिँ डेभलप कन्ट्रिजहरूमा आएर त्यो पनि रिनाउन्ड युनिभर्सिटीहरूमा पढ्न जान पाउने अवस्थामा चाहिँ त्यो त्यो सुविधा पनि रहन्छ भने त्योभन्दा पछाडि जुन अघि मैले कुरा गरेँ अध्ययन पछाडि के अध्ययन गरिसके पछाडि उसले आफ्नो क्षेत्रमा के गर्न सक्छ भन्ने कुराको आधार पनि यथेष्ट मात्रामा डेभलप कन्ट्रीमा रहने हुँदा विद्यार्थीहरू चाहिँ नेपाल अथवा नेपाल मात्रै होइन नेपाल हामी सँगसँगै धेरै कन्ट्रीहरूबाट चाहिँ पढ्न आउने विदेशमा पढ्न जाने ट्रेनहरू छ त्यो चाहिँ त्यो प्रक्रियाबाट आएको हो भन्ने मलाई लाग्छ सर जस्तो अब चाहिँ म्याथमेटिक्समा सरले धेरै प्र्याक्टिस गर्दै आउनु भएको छ धेरै वर्कसपहरू पनि गर्दै आउनु भएको छ होइन सर जस्तो चाहिँ विदेशका चाहिँ धेरै एक्सपर्ट एक्सपर्टहरू ल्याएर नेपालमा चाहिँ सेमिनारहरू गर्दै आउनु भएको छ नेपाललाई चाहिँ शैक्षिक हब बनाउन सकिन्छ कि सकिँदैन सर नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ तर शैक्षिक हब हामीले मलाई लाग्छ यो सबै विषयमा सबै विषयमा सबै कुरामा आजको हाम्रो स्कुल चाहिँ कलेज जस्तो आजको हाम्रो युनिभर्सिटीको करिकुलम त्यो युनिभर्सिटीको त्यही कन्टेन्ट र अझ कतिपय अवस्थामा तिनै चाहिने लेक्चररहरू होइन जसले चाहिँ जुन एउटा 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 डोमेनमा एउटा सामान्य एउटा परिधिभित्र बसेर चाहिँ यो शिक्षण सिकाइको प्रक्रियालाई सञ्चालन गरिरहनु भएको छ यतिकै आधारबाट मात्रै हेर्ने हो भने यो विश्वको हब बन्न सक्छ विदेशी विद्यार्थीहरू पनि नेपालमा पढ्न जानको निम्ति लालयित हुन सक्छन् भन्ने मलाई लाग्दैन तर हामीले यदि हामीले हाम्रो आफ्नो मौलिक खालको चाहिने शिक्षण सिकाइ मैले त्यो मौलिक भनेको फेरि चाहिँ नि बौद्धिक चाहिँ त्यो त्यो मौलिक शिक्षातिर जानुपर्छ जानुपर्छ त्यो मौलिकता हो भन्न खोजेको होइन आजको मौलिकताको परिभाषा चाहिने परिवर्तन भयो भन्ने मलाई लाग्छ आजको मौलिक शिक्षा अथवा आजको हाम्रो देशले दिन सक्ने शिक्षा के रहन सक्छ त भन्दा हामीसँग त्यतिका धेरै माउन्टेन्सहरू छन् हामीसँग त्यति धेरै चाहिँ नि माउन्टेनिङ एजुकेसनको चाहिँ सम्भावना छ हामीसँग त्यति धेरै हब्सहरू चाहिँ उपलब्ध हुन सक्ने हाम्रो रिसोर्सेसहरू छ त्योसँग जोडिएको पढाइ हुनसक्छ आज चाहिने तपाईँले बढी जस्तो खाडी मुलुकहरूतिरबाट हेर्नुभयो भने अत्यन्त धेरै विद्यार्थीहरूको चाहनाको विषय बनेको छ माउन्टेनिङ एजुकेसन र त्यो पढ्नको निम्ति आज खाडीमा त्यस्तो धेरै चाहिँ माउन्टेनहरू त्यो त्यो खालको चाहिँ पहाडहरू छैन त्यसले गर्दा विश्वका विभिन्न देशहरूमा गएर उनीहरूले चाहिँ पढ्ने त्यो त्यो खालको चाहिँ स्विजरल्यान्डतिर गएर पढ्ने अरू विभिन्न देशहरूमा गएर पढ्ने चलन छ भने त्यस्तै कुराको पढाइ नेपालमा हब बन्न सक्छ नेपालमा प्र्याक्टिकल्ली चाहिँ त्यो कुराको त्यो प्र्याक्टिकल एजुकेसन त्यसको निम्ति हामीसँग भएका साना सानादेखि ठुला ठुलासम्मका चाहिँ माउन्टेन्सहरूलाई हामीले त्यो एउटा सिकाइको त्यो शिक्षणको एउटा चाहिँ केन्द्र नेपाललाई चाहिँ परिभाषित गरेर जाने हो भने त्यो रहन सक्छ त्यस्तै हामीले एग्रिकल्चरको निम्ति किसान अध्यापन गराउने कुरा किन रहन सक्छौँ नेपाललाई र अब हामी आइटी पढाउने कुरामा म्यानेजमेन्ट पढाउने कुरामा नेपाललाई हब बनाउँछौँ हामी एमबिए पढाउन बाहिरबाट चाहिने विद्यार्थीलाई अमेरिकाबाट बोलाउँछौँ हामी फेरि इन्फर्मेसन टेक्नोलोजी आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ पढ्नको लागि हामी अमेरिका अस्ट्रेलिया र युकेबाट विद्यार्थी नेपालमा बोलाएर नेपाललाई एजुकेसन हब बनाउँछौँ भन्ने कुरा मलाई लाग्छ सम्भावनाको नजिक छैन असम्भव नै नहोला तर सम्भावनाको त्यति नजिक म देख्दिनँ तर माउन्टेनिङ एजुके चाहिने यो एग्रिकल्चर अलिकति हब्सहरूसँग रिलेटेड कुराहरू अलिकति चाहिँ फार्मिङसँग रिलेटेड कुराहरूलाई चाहिँ हामीले यदि प्लान गऱ्यौँ भने यो सम्भावना छ सर जस्तो अब चाहिँ पिएचडी गर्दै हुनुहुन्छ म्याथमेटिक्समा होइन सर जस्तो अब चाहिँ सरको अब चाहिँ पढ्दै अब चाहिँ कमाउँदै पनि हुनुहुन्छ होला पक्कै पनि नेपालमा चाहिँ त्यो सिस्टम डेभलप गर्नको लागि चाहिँ नेपाल सरकारले के गर्नुपर्छ होला सर पढ्दै अब चाहिँ कमाउँदै पढ्ने एउटा वातावरण गर्नको लागि यो अलि जटिल नै प्रश्न हो किनभने पढ्ने कुरा सँगसँगै कमाइ गर्ने कुरा भन्ने कुरा सजिलो हुँदैन यहाँ यहाँ भनौँ अमेरिकामा बेलायतमा अस्ट्रेलियामा जहाँसुकै भनौँ साँच्चै पढ्न भने
अध्ययनको क्रममा लाग्ने एकजना विद्यार्थीले कमाइ पनि गर्नुपर्ने अवस्था उसको लागि निकै धेरै जटिल विषय हो र त्यो त्यो कुरा त्यति सजिलो छैन। सामान्यतया पार्ट टाइम एउटा चाहिँ आफ्नो अध्ययनबाट बच्ने केही समय अथवा चाहिँ अध्ययनलाई चाहिँ यथेष्ट समय दिएर केही समय रहन्छ भने त्यो समयमा काम गर्ने अवस्था चाहिँ हो। यसको लागि चाहिँ मलाई लाग्छ सहज तरिकाले काम पाउने अवस्था हुनुपर्छ। जस्तो हामीले एकदम चाहिँ 8 घन्टा 10 घन्टा 12 घन्टासम्म चाहिँ खटेर काम गर्ने प्रत्येक दिन चाहिँ त्यसरी काम गर्ने जुन एउटा चाहिँ चलन हामीसँग छ र त्यसो हुँदा मात्रै हामीले कामहरू पाउने अवस्था हाम्रो देशमा छ। त्यस्तो अवस्थामा चाहिँ पढाइ सँगसँगै चाहिँ नै कामलाई पनि लिएर जान निकै गाह्रो हुन्छ। तर पार्ट टाइम काम गर्ने 2 घन्टा 4 घन्टा फुर्सद भएको दिनमा काम पाउने फुर्सद भएको समयमा काम गर्न मिल्ने आफ्नो विषय र विशेषज्ञतासँग जोडिएको कुरा पढ्दै जाँदाखेरि विद्यार्थीसँग जे उसको चाहिँ नलेज छ त्यो कुरालाई प्रयोग गरेर दिन सक्ने केही कुरा रहँदाखेरि त्यसलाई कन्टिन्यू लान सकिन्छ सँगसँगै प्यारलली जान सक्छ। होइन भने मलाई लाग्छ यही प्रश्नमा म तपाईँले सोधिहाल्नुभयो मैले अलिअलि यसलाई व्याख्या पनि गर्न चाहेँ। हामी डेभलप कन्ट्री युरोप अमेरिका युके अस्ट्रेलिया भन्नुभन्दा हाम्रो देशमा केही फरक चिजहरू छ। त्यो फरक चिज चाहिँ के छ भन्दाखेरि हामी अधिकांश अलमोस्ट अल नै भन्छु म अलमोस्ट अल चाहिँ हामी सबै घर चाहिँ आफ्नो घर जग्गा जमिन भएका मान्छेहरू छौँ। विश्वका थुप्रै देशहरू छन् जहाँ आफ्नो व्यक्तिको प्रपर्टी छैन। उसले त्यो एउटा भविष्यमा मैले पढ्दै चाहिँ नि मैले पछि गर्छु भनेर एउटा चाहिँ सपना देखिराखेको हुन्छ भने हामीसँग अलरेडी हाम्रा बुवा बाजेदेखि चाहिँ ट्रान्सफर भएर आएको हाम्रो जमिन हाम्रो सम्पत्ति हाम्रो केही न केही थोरै धेरै जति मात्रामा छ हामीसँग छ। त्यसो हुँदा हामीले त्योभन्दा बढाउन खोजेको हो हामीले त्यसमा हामीले चाहिने अझै अझै धेरै प्रगति गर्न खोजेको आर्थिक रूपमा प्रगति गर्न खोजेको हो बौद्धिक रूपमा प्रगति गर्न खोजेको होला सामाजिक चाहिने रूपमा परिवर्तन हामीलाई चाहिने प्रगतिशील बनाउन खोजेको होला। त्यसले त्यो हामीलाई त्यो एउटा सपनाका साथमा हामी पढ्ने हामीले त्यो अध्ययन गर्ने त्यसले काम गर्दै पढ्दै भनेर जुन सरले भन्नुभयो काम गर्दै पढ्दै पर्ने कुराबाट हामी अलिक बाहिर निस्किनुपर्छ। हामी अलिकति प्यासन राख्नुपर्छ। हामी सबैजना म आफै र हामी धेरै जसो विदेशमा आएर पढ्न खोज्ने विद्यार्थीहरूको अवस्था त्यो विद्यार्थीहरूको आर्थिक अवस्था चाहिँ हजुरले बुझ्नुभयो भने त्यो सामान्य अवस्था नै थियो। मात्र के थियो परिवारसँग प्यासन थियो मात्र के थियो पढ्ने विद्यार्थीसँग मैले गर्न सक्छु मैले गर्नुपर्छ मैले धैर्यता राख्नुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ निर्णय थियो विद्यार्थीसँग जसले गर्दाखेरि चाहिँ यी कतिपय अवस्थामा चाहिँ विद्यार्थीहरू सफल हुँदै गएका हुन्छन्। त्यसले पढ्दै काम गर्दै गर्नुपर्ने कुरा धेरै ठुलो चाहिने जटिल अथवा त्यति धेरै आवश्यक आवश्यकता होला कतिपय अवस्थामा यो यो एब्सोल्युटली सबैको लागि मैले भनेको कुरा चाहिँ सान्दर्भिक नहोला यो यो अधिकांशमा हुन्छ भन्ने लाग्छ मलाई नेपालको सन्दर्भमा किनभने हामीले 4-5 वर्षसम्म हामी अस्ट्रेलिया अमेरिकामा बच्चालाई पढ्न पठाउँदा 16-17-20 लाख रुपियाँ पैसा खर्च गरेर 4-5 वर्ष 6-7 वर्ष कतिपय अवस्थामा त्योभन्दा धेरै वर्षहरू चाहिँ विद्यार्थीले कुनै पनि पैसा त्यत्रो पैसा लगानी पनि गरिदिएर अनि कुनै रिटर्न नहुँदा समेत आज हामी अधिकांश हाम्रा चाहिँ बालबच्चाहरूलाई ऋण काटेर लगाएको पैसा विदेशमा लगाइरहेको भने हामी 5-7 लाख पैसा खर्च गरेर अब विद्यार्थीलाई नेपालमै पढाउन सक्ने अवस्था बन्दाएर ती विद्यार्थीहरूलाई त्यो अध्ययन गरौँ जेलसम्म उसलाई अध्ययनमा मात्रै फोकस गराउने हो भने त्यस पछाडि विद्यार्थीले जे सिकेर निस्किन्छ आफ्नो बच्चाले जे सिकेर निस्किन्छ त्यसले पक्कै पनि त्योभन्दा पछाडिको भविष्य चाहिँ सुनिश्चित गराउँछ। त्योभन्दा पछाडिको चाहिँ नै उसको पक्कै कमाउने कुरामा होस् उसले सिक्ने जान्ने बुझ्ने सिकाउने देखाउने गराउने कुराहरू सबैमा उसको चाहिने प्रष्टता देखिन्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ सम्भव भएसम्म पार्ट टाइम केही गर्ने कुराहरू चाहिँ सम्भव हुँदासम्म गर्न सकिन्छ तर अध्ययन गर्ने क्रममा चाहिँ यो दुइटै कुरालाई प्यारलली लगेर गर्ने कुरा निकै जटिल कुरा हो यो गर्न गाह्रै हुन्छ। दीपक सर जस्तो अब चाहिँ अहिलेको युवा पुस्ताहरू जस्तो अब चाहिँ एफोर्ड पढ्न आउनु भनेको सामान्य कुरा नै भइसकेको छ जुन अब प्लस टू पढिरहेका अब 11-12 पढिरहेका विद्यार्थीहरूलाई चाहिँ एफोर्ड पढ्न आउनको लागि चाहिँ कस्ता पूर्वाधारहरू तयार गरेर आउनुपर्छ उनीहरू कस्तो मेन्टली प्रिपेयर भएर आउनुपर्छ भन्ने सुझाव दिन चाहनुहुन्छ। यो चाहिँ विद्यार्थीले मलाई लाग्छ कुरा किन पढ्न आउने अथवा किन पढ्ने भन्ने कुरा बुझ्नुहुन्छ। हामीले पढाइ भन्ने कुरालाई डिग्री लिने भन्ने कुरालाई सर्टिफिकेट लिने भन्ने कुरालाई एउटा मात्रै एङ्गलबाट हेर्यो भने मलाई बढी जसो म त्यो चाहिँ अनुभूति हुन्छ हामी एउटा तरिकाले मात्र त्यसलाई हेर्छौँ कि मैले पढिसके पछाडि यति कमाइ हुन्छ अथवा त्यो पढाइको कुरा त्यो सिकाइको कुरालाई सम्पूर्ण ढङ्गले हामीले
आर्थिक कुरासँग लगेर मात्रै जोड्छ. त्यसले विदेशमा पढ्न आउने भनेपछि पनि हामी जनरली के गर्छौँ भने मैले पढेर यसो गरिसकेपछि मेरो कमाइ यस्तो हुन्छ, हामी त्यतातिर मात्रै फोकस गर्छौँ. तर एउटा समयमा एउटा अध्ययन गर्ने गर्दै जाने समयमा अथवा एउटा आर्थिक अवस्था चाहिँ बनाउँदै जाने अवस्था सँगसँगै एउटा रियलाइजेसन चाहिँ प्रत्येकमा हुने गर्छ. मैले के जाने, मैले के सिकेँ, मैले के सिक्न सक्ने थिएँ, मैले के जान्न सक्ने रहेछु, मैले के कन्ट्रिब्युसन योभन्दा बढी गर्न सक्ने थिएँ होला समाजमा यदि मैले त्यसो गरेको भए. त्यो एउटा बुझाइमा हरेक व्यक्ति एउटा समयमा आउने गर्छ. त्यसले मलाई सबैभन्दा पहिलो कुरा के लाग्छ भने जो कोही पनि पढ्न आउने प्रस्तुतबाटै पढ्न आउने कुरा मलाई उचित लाग्दैन. नेपालमा आज हेर्नुभयो भने उत्कृष्ट विद्यालयहरू खुलिसकेका छन्, उत्कृष्ट कलेजहरू चाहिँ त्यहाँ बनिसकेका छन्. नेपालकै करिकुलमले नभएर विदेशका कति राम्रा करिकुलमहरू कति चाहिँ आजको अपडेटेड सिलेबसहरू त्यो चाहिँ नेपालमा आज चाहिँ तपाईँले भन्नुभयो. म आफै पनि चाहिँ लामो समयदेखि एउटा चाहिँ शिक्षा क्षेत्रमै लागिरहेको कारणले गर्दा हामीले नै प्र्याक्टिस गऱ्यौँ. हामीसँगै हाम्रै कलेजमा चाहिँ विभिन्न प्रोग्रामहरू हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रोग्रामहरू दियौँ. विद्यार्थीहरू विभिन्न ठाउँमा चाहिँ विश्वका विभिन्न देशहरूमा आज सहज तरिकाले काम गर्न सक्ने अवस्थाहरू निर्माण गऱ्यौँ. त्यसले नेपालमा नै बसेर पनि गर्न सकिन्छ. त्यसले प्रस्तुतबाटै तुरुन्तै चाहिँ विदेशमा आउने त्यो त्यति चाहिँ राम्रो विषय मलाई लाग्दैन, त्यो त्यति सहज होइन. ब्याचलर मास्टर्स पछाडि अथवा रिसर्च गर्न पिएचडी गर्न आउने कुराहरू चाहिँ आउन सकिन्छ. र त्यसको निम्ति आउनका निम्ति मलाई लाग्छ पहिला कुरो के गर्ने, के गर्नका निम्ति आउने, के पढ्नका निम्ति आउने, त्यो पढिसकेपछि के सिकिन्छ, त्यो पढिसक्नको लागि मसँग के कुराहरू चाहिँ ब्याकग्राउन्डमा मसँग चाहिन्छ, यो कुराहरू पहिला आफैलाई एक्सप्लोर गर्ने, आफैलाई हेर्ने र त्यस पछाडि मात्रै चाहिँ कुन देश जाने, कुन विषय पढ्ने र कति समयसम्म पढ्ने, कसरी पढ्ने भन्ने कुराको कम्प्लिट चाहिँ चित्र आफूले देखेर प्लान गरियो भने त्यसपछि आएपछि चाहिँ नै मतलब एउटा आफूलाई चाहिँ भविष्यको एउटा चाहिँ आफ्नो निश्चित उद्देश्यसँग डुब्न सजिलो हुन्छ. आउनका निम्ति सहज केले गर्दा हुन्छ भनेर सोध्नुभयो भने अथवा त्यतातिर लक्षित प्रश्न हो भने मलाई लाग्छ सहजता भन्ने कुरा पहिलो कुरा चाहिँ विद्यार्थीको आफ्नो एकाडेमिक्स पर्फर्मेन्समै डिपेन्ड हुन्छ. उसले कस्तो पर्फर्मेन्स गरिराखेको छ, त्यसभन्दा पछाडि यहाँका निम्ति आउनका निम्ति चाहिने युनिभर्सिटीका केही रिक्वायरमेन्टहरू मिनिमम रिक्वायरमेन्टहरू हुन्छ. त्यो मिनिमम रिक्वायरमेन्टहरू सामान्यतया विद्यार्थीले त्यहाँ एउटा क्वालिटीमा पढ्न सक्ने विद्यार्थीले त्यो फुलफिल गर्छ. त्यो त्यो क्राइटेरिया मेबी त्यो आइएल्सको क्राइटेरिया हुनसक्छ, त्यो एउटा ल्याङ्ग्वेजको चाहिँ क्राइटेरिया हुनसक्छ. त्यो क्राइटेरिया विद्यार्थीले पढिसकेपछि के गर्न चाहन्छौ भन्ने कुरा सोध्ने र त्यसको बारेमा आफ्नो कथा लेख्ने एसओपी लेख्ने कुरामा हुनसक्छ, अथवा एउटा चाहिँ प्रोफेसरले त्यहाँबाट राम्रोसँग त्यो विद्यार्थीलाई चिनेर लेखिदिने रिकमेन्डेसन लेटरको कुराले हुनसक्छ. तिनै केही आधारहरू हुन्छन्, तर यो सबै कुराको आधार कहाँबाट बन्छ, विद्यार्थीले जब राम्रोसँग त्यो विषयमा अध्ययन गरेको हुन्छ, त्यो डिग्री पुरा गरेको हुन्छ, त्यसपछि सबै आधारहरू पनि राखेको हुन्छ. त्यसले त्यो विषय आफूले पढ्ने आफ्नो आफ्नो स्तरमा आफ्नो त्यो एकाडेमिक स्तरमा यदि विद्यार्थीले राम्रोसँग त्यो विषयलाई अध्ययन गरेको छ भने त्यो नै विदेश पढ्न आउनका निम्ति र सम्पूर्ण आधार हुन्छ भन्ने मलाई लाग्छ. त्यो सम्पूर्ण आधार नै त्यतिले नै पुग्छ विद्यार्थीको निम्ति. सर अहिले अब जस्तो अभिभावकको चाहना पनि अब चाहिँ फलान छिमेकी उडिसक्यो, अब तिमी चाहिँ अस्ट्रेलिया जाने कि अमेरिका जाने अथवा क्यानाडा जाने कामहरू गर्ने हो भन्ने खालको एउटा चाहिँ माहौल पनि बनिराखेको देखिन्छ र चाहिँ अब एउटा चाहिँ ट्रेन पनि बसेको छ. त्यस्ता खालको अभिभावकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? त्यसो नगर्न सुझाव दिन्छु. पहिलो कुरा स्ट्रेटली भन्दा त्यसो नगर्न सुझाव दिन्छु, किनभने नेपालमा मैले अघि पनि भने नेपालमा विश्वस्तरीय अध्ययन गराउने शिक्षण संस्थाहरू खुलिसकेका छन्, त्यो प्रोग्राम त्यो क्वालिटीमै नेपालमै पाउन सकिन्छ. खालि बच्चाले पढ्ने कुरा विद्यार्थीले एउटा पढ्ने कुरा चाहिँ त्यो स्तरमा त्यहीँ पढेर त्यहीँ बुझेर त्यस पश्चात आफूलाई अपर्च्युनिटीहरू खोज्ने क्रममा आफूले अझ धेरै सिक्ने क्रममा आफूले अझ धेरै अनुभवहरू लिने क्रममा विदेश आउन सकिन्छ. विदेश आउने जाने सिक्ने सिकाउने यी कुराहरू निरन्तर चल्नुपर्छ र चल्न सक्छ. तर अध्ययनै गराउनका निम्ति एकदमै लालायित भएर विदेश पठाउनु पर्ने अवस्थामा अभिभावकले सोच्नु हुँदैन. दोस्रो त्यस्तो अवस्था हो अथवा त्यसरी सोच्नु भएको छ त्यसरी सोच्नुहुन्छ भने एउटा निश्चित विद्यार्थीलाई अथवा विद्यार्थी र तपाईँको बिचमा अभिभावकको बिचमा एउटा राम्रो समय छुट्याउनुहोस्. सकिन्छ भने एकजना काउन्सिलर पनि राखेर बस्नुहोस् र के पढ्ने, किन पढ्ने, पढेपछि के हुने, त्यो किन हुने, सबै कुरामा एकपटक गन्थन मन्थन गर्नुहोस्. त्यो सबै कुरा एकपटक बुझ्नुहोस्. त्यसपछि त्यसपछि आउने निचोड के भन्छ, कहाँ जाने भन्छ. लाग्छ हामी धेरै जसो विदेश धेरै नम्बरमा विदेश आइराखेकै छौँ, अझ धेरै आउँदै हुनुहुन्छ.
हामीले अलिअलि भिसा दिएन, अलिअलि गाह्रो भयो, अलिअलि जान सकेन, अलिअलि असफल भयो भन्ने कुराहरू कतिपय अवस्थामा चाहिँ देशमा सुनिराखेका हुन्छौँ। तर जेन्युनली जेन्टली त्यो कुराहरू अघि मैले भने यो ढङ्गले तपाईँले सल्लाह गर्नुभयो, प्लान गर्नुभयो, तयारी गर्नुभयो र साँच्चै पढ्ने भनेर प्लान गरेर चाहिँ आउन खोज्नुभयो भने सहज तरिकाले आउन सकिन्छ, सहज तरिकाले युनिभर्सिटीहरूले एडमिसन लिन सक्छ। तर त्यो आफ्नो दृष्टिकोणमा आफू प्रष्ट हुनु पर्यो। हामी हाम्रो दृष्टिकोणमा प्रष्ट नहुँदा हामीले कुनै हालतमा विदेश मात्रै जानु पर्यो, पढ्ने कुरामा प्रष्टता छैन तर विदेश चाहिँ छिर्नु पर्यो, छिरेपछि काम पाइन्छ अनि पैसा कमाउँछ भन्ने कुरालाई केन्द्रमा राखेर विदेशमा पढ्न पठाउने या विदेशमा पढ्न आउने भन्ने कुरा गर्दा त्यति कुरा चाहिँ युनिभर्सिटीमा एडमिसन डेस्कले पनि बुझ्छ, त्यति कुरा चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि त्यो काउन्सिलरको आँखाले पनि थाहा पाउँछ, जसले गर्दा हामी असफल हुन्छौँ। त्यसले यदि यो कुरामा प्रष्ट छौँ भने आउने कुरा दीपक सर, जस्तो अब हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ होइन सर, सरको दिनचर्या चाहिँ कसरी बितिरहेको छ, सरको स्टडी चाहिँ कसरी अघि बढेको छ, पिएचडीको कोर्सहरू कसरी अगाडि बढिराखेको छ? यो चाहिँ यो अब वास्तवमा यहाँ अलिकति अध्ययन गराउने क्रममा अमेरिकामा चाहिँ अझ यहाँका पनि अझ राम्रा विश्वविद्यालयहरूमा विद्यार्थीहरूलाई नै पढ्न भनिन्छ। यहाँ चाहिँ हामीले नेपालमा जेनरली सोलुसनहरू दिने र सोलुसनहरू चाहिँ यो हुन्छ, यो सोलुसनहरू तिमीहरूले अध्ययन गरेर आऊ र त्यसको एक्जाम लिने भन्ने गरिन्छ भने यहाँ चाहिँ अलि त्यस्तो हुँदो रहेनछ। यहाँ चाहिँ विद्यार्थीहरूलाई जेनरली एउटा प्रोफेसरले पढाउनुहुन्छ, त्यसको चाहिँ केही नलेज दिनुहुन्छ र छुट्टै ठाउँबाट होमवर्क दिनुहुन्छ, त्योभन्दा फरक ठाउँबाट एक्जाममा क्वेसन सोध्नुहुन्छ। त्यसले सबै कुराहरूको अध्ययन गर्ने, सबै कुराहरूको चाहिँ नलेज राख्ने, त्यसको बारेमा जानकारी राख्ने यदि अवस्था बनेन भने यहाँ सफल हुन, पास हुन अथवा आफूले त्यो डिग्री लिन पनि त्यति नै गाह्रो हुन्छ। त्यसो हुँदाखेरि अब मेरो दिनचर्या सम्पूर्ण ढङ्गले अध्ययनमै बितिराखेको छ। मैले करिब करिब बिहान उठेदेखि बेलुका नसुत्दासम्मको समय नै सम्पूर्ण ढङ्गले अध्ययन चाहिँ खर्च गरिरहेको छु। झन्नै झन्नै तपाईँसँगको यो बसाइ पनि लामो समयदेखि कुरा हुँदाखेरि अध्ययनकै कारणले गर्दा मैले यति समय पनि चाहिँ गफगाफ गर्नको लागि एउटा समय मागेर मात्रै कुरा गर्नुपर्ने अवस्था बन्यो। यो सबै कुरा भनेको सम्पूर्ण ढङ्गले बिहान बेलुकैसम्म चाहिँ पढ्ने अवस्थाले गरेको हो र मैले फेरि यहाँ युनिभर्सिटीमै पढाउँछु पनि होइन, मैले यहीँको चाहिँ नै विद्यार्थीहरूलाई अन्डर ग्रेजुएट पढ्ने विद्यार्थीहरूलाई पढाउने काम पनि गर्ने हुँदाखेरि मैले अन्य तरिकाले मलाई चाहिँ नै काम गर्नुपर्ने, बाहिर गएर फेरि अरू पार्ट टाइम चाहिँ नै केही मैले सोच्नुपर्ने अवस्था नबनेको हुँदा पनि मेरो दिनचर्या सम्पूर्ण ढङ्गले युनिभर्सिटीभित्र मेरो यही अफिस रुमभित्रै चाहिँ नै मैले लगभग दिनका प्रत्येक सबै घन्टाहरू जस्तै मैले यहीँ नै बिताइराखेको छु। दीपक सर, यहाँसँग कुराकानी गर्दा धेरै रमाइलो महसुस पनि भयो र युवाहरूले चाहिँ जस्तो अब चाहिँ आफ्नो भिजन क्लियर नभइकन चाहिँ 81 अब कुनै पनि देशमा हामफाल्नु हुँदैन भन्ने सन्देश पनि यहाँले दिनुभयो र अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? म शिक्षा क्षेत्रमै आफ्नो चाहिँ जीवन अर्पण गर्छु, म पढ्छु र म पढाउँछु अनि सँगसँगै मैले चाहिँ आफ्नो एजुकेसन इन्डस्ट्रीमा चाहिँ जुन थालेको छु त्यो चिजहरूलाई सफल बनाउँछु भन्ने क्रममा म आफू यहाँ आएको कारणले गर्दा मेरो सन्देश पनि त्यसैसँग सम्बन्धित नै पक्कै हुन्छ। मैले विद्यार्थीहरूलाई मुख्य गरी विद्यार्थीहरूलाई आफू प्रष्ट ढङ्गले के हुने, के पढ्ने, कसरी पढ्ने भन्ने कुराहरूमा चाहिँ निश्चित तरिकाले आफूले चाहिँ प्लानहरू बनाउनुहोस्, त्यसमा आफू सधैँभरि स्थिर रहनुहोस्, एउटा जीवनको क्यालेन्डर तयार गर्नुहोस्। म प्रत्येक वर्षहरूमा मैले के सिक्छु, के जान्दछु, म के हुन्छु, म के हुन सक्छु भन्ने कुराहरू चाहिँ प्रष्ट ढङ्गले आफूले आफूलाई प्रिपेयर बनाउनुहोस्। त्यो पहिला क्यालेन्डरमा प्रिपेयर गर्नुहोस्, त्यो पहिला पेपरमा प्रिपेयर गराउनुहोस् र त्यसलाई फलो गर्दै जानुहोस्। त्यसले निश्चित चाहिँ आफ्नो सपना साकार बनाउनका निम्ति, आफ्नो उद्देश्य प्राप्ति गर्नका निम्ति सफल बनाउँछ। म विद्यार्थीहरूलाई चाहिँ विशेष यही सन्देश दिन चाहन्छु। धन्यवाद दीपक सर। आज हामीले दीपक बास्तोला सरसँग कुराकानी गर्यौँ। उहाँ हाल अमेरिकामा बसोबास गरेर पिएचडी गर्दै हुनुहुन्छ म्याथमेटिक्समा र उहाँको कुरा हामीले सुनिहाल्यौँ र उहाँले चाहिँ युनिभर्सिटीमै ब्याचलरहरूलाई पनि अध्यापन गराउँदै पनि आउनुभएको छ र आफ्नो जीवन सहज बनाउनको लागि एउटा व्यक्तिले सोच्नुपर्ने चाहिँ आफू पहिला चाहिँ कुनै पनि क्षेत्रमा एक्सपर्ट हुनको लागि धेरै मेहनत गर्नुपर्छ भन्ने भाव पनि उहाँले राखिसक्नु भएको छ। आज हामीले अमेरिकामा पिएचडी गरेर बसिरहनुभएका दीपक बास्तोला सरसँग जुम मार्फतबाट कुराकानी गऱ्यौँ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँले आफ्नो यो समय छुटाउनको लागि पनि धेरै कुराकानी गरेर धेरै मेहनत गरेर चाहिँ मिलाउनु भएको हो। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा गर्दै कार्यक्रमबाट
हाम्रो दीपक बास्तोलासँग विशेष धन्यवाद दिँदै म कार्यक्रम बस्तोता श्याम टन्डुलकर पनि बिदा चाहन्छु. नमस्कार.